नमस्कार, आज म तपाईँहरूलाई ड्राइभिङ लाइसेन्स लिखित परीक्षामा गल्ती गर्ने नहुने महत्त्वपूर्णहरूको बारेमा कुराकानी गर्दैछु। तपाईँले राजस्व भौचर तिरिसकेपछि तपाईँले लिखित परीक्षामा समावेश हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले रजिस्ट्रेसन कर्मचारी कार्यालयका मानिसहरूद्वारा तपाईँको नाम रजिस्ट्रेसन सर्वप्रथम गर्नुपर्ने हुन्छ। सुरुमै तपाईँले आफ्नो नाम रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो सकल नागरिकता पनि बोक्नुपर्ने हुन्छ र राजस्व तिरेको भौचर पनि तपाईँले आफू साथसाथै लिनुपर्ने हुन्छ। र यदि तपाईँले नागरिकता र यो राजस्व तिरेको भौचर तपाईँको साथमा छैन भने तपाईँले लिखित परीक्षामा सहभागी हुन पाउनुहुने छैन। त्यसको लागि यी दुईवटा महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले साथमै लिएर जानुपर्ने हुन्छ। यी दुईवटा कुरा चाहिँ तपाईँले छुट्याउनुहुन्न। यी दुईवटा कुरा छुट्याउनु भने तपाईँले लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्न। र तपाईँले कार्यालय सहयोगीले तपाईँको नाम रजिस्ट्रेसन गर्नेछन् र तपाईँले कुन क्याटेगोरीको लागि एक्जाम दिँदै हुनुहुन्छ, जस्तै ए बी अथवा के को लागि दिँदै हुनुहुन्छ, त्यसको बारेमा तपाईँले त्यहाँ क्याटेगोरी पनि मेन्सन गर्नुहोला, त्यहाँनिर उल्लेख गर्नुहोला, बुझ्नुहोला त्यहाँनिर। र यति गरिसकेपछि तपाईँलाई एउटा प्रश्नपत्र यसरी आउँछ, 100 पुराङको यसरी आउँछ, प्रत्येक प्रश्न भार 5 हुन्छ त्यसमा। र परीक्षार्थीको नाम भनेको छ, त्यहाँ बायोमेट्रिक गर्दा अथवा फोटो खिच्दाखेरि कुन नाम त्यो लगाउनु होला र त्यो नाम बुझिने गरी स्पष्ट रूपमा लेखिनु होला। र त्यहाँ अनि दर्ता नम्बर भनिएको छ, दर्ता नम्बरमा कतिपय अवस्थामा हामी कन्फ्युज हुने गरिन्छ, दर्ता नम्बर भनेको के हो र कुन चाहिँ त्यहाँ लेख्नुपर्छ। यहाँनिर तपाईँलाई रसिदमा दिएको कसैले रसिद नम्बर लेखिएका हुन्छन्, कसैले बिल नम्बर लेखिएको हुन्छ, तर हामीले एप्लिकेन्ट आइडी नम्बर भनेर त्यहाँ लेखिएको हुन्छ। एप्लिकेन्ट आइडी नम्बर त्यहाँनिर जहाँनिर त्यहाँ लेखिएको छ त्यो नम्बर चाहिँ माथि दर्ता नम्बरमा चढाउनु होला। त्यो नम्बर यदि चढाउन बिर्सिनु भयो भने त्यहाँ हामी असफल हुने, हामीलाई चाहिँ त्यहाँनिर चाहिँ केही प्रब्लम हुने सम्भावना हुन्छ, त्यहाँनिर असफल हुन्छ। र एप्लिकेसन आइडी भने चाहिँ त्यहाँनिर माथि नम्बर छ, दर्ता नम्बरमा यसरी चढाउनु होला। र आफूले दस्तखत भनेको छ, सिग्नेचर तपाईँले जुन चाहिँ बायोमेट्रिक गर्दाखेरि गर्नुभएको छ त्यो सिग्नेचर तपाईँले त्यहाँ लगाउनु होला। यसरी लगाइसकेपछि तपाईँले प्रश्नपत्रहरू निश्चित समयभित्र लेखिसक्नुपर्ने हुन्छ। र म अर्को एउटा यहाँ प्र्याक्टिस पत्र प्रश्नपत्रको बारेमा जानकारी दिँदैछु। र यहाँनिर म अर्को एउटा प्रश्नपत्रलाई अलिकति बुझिएन, यहाँनिर अलिकति म क्लियर रूपमा अर्को प्रश्नपत्रलाई हेर्दैछु। र प्रश्नपत्र दिँदाखेरि तपाईँले प्रश्नपत्रको उत्तर दिँदाखेरि तपाईँले ध्यानपूर्वक दिनुहोला। यहाँनिर के भनेको छ भने, एउटा मैले यहाँ एउटा नमुना प्रश्नपत्र लिएको छु, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेर लेखिएको छ। र कमा उभिन, खमा पैदल यात्रीले बाटो काट्न, गमा गाडी रोक्न, घमा गाडी कुदाउन भनेर लेखिएको छ। र यसलाई ख नम्बरमा के लेखेको छ भने, पैदल यात्रीले बाटो काट्न ख नम्बरको राइट हुन्छ र त्यो ख नम्बरमा बिचमा रेजा लगाउनु होला, दायाँ बायाँको रेखा लाइनलाई कुनै लाइनलाई पनि नछुने गरी बिचमा लगाउनु होला, छुइयो भने पनि तपाईँलाई प्रब्लम हुनसक्छ, समस्या हुनसक्छ, क्यान्सल हुनसक्छ, त्यसरी नछोइकन रेजा लगाउनु होला। यसरी रेजा लगाइएको अवस्थामा तपाईँले दायाँ बायाँ छुनुभएको छ भने त्यहाँ पनि असफल हुने डर छ। र यसरी तपाईँले लिखित परीक्षा पढेर मात्र हुँदैन र यसका केही त्रुटिहरू छन्, केही सम्बन्धी ज्ञानहरू छन्, यसका केही टेक्निकल आइडियाहरू छन्, यी आइडियाहरू तपाईँले पुऱ्याउनु भएन, तपाईँले गर्न जान्नु भएन भने असफल हुने प्रबल सम्भावना हुन्छ। हस्त, तपाईँले यही कुराहरू अलिकति केयर गर्नुहोला। हस्त, तपाईँलाई विशेष सफलताको शुभकामनासहित म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला भन्दै म आगामी अर्को पनि भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद, नमस्कार।